लाग्नु हुने नि त्यो त्यो एङ्गलबाट नै मिलाउन मिल्छ। तपाईँले अर्को कुरो नसोध्नुहोस् है साढे अनि कमलजी तपाईँले यसरी हेरिदिनु न मेरो भनाइ अरू केही होइन पर्सेन्ट र 70% होइन पर्सेन्टको भयो होइन त्यो 70% उसले अन्तमा राख्ने गरी काम गर्न दिनुहोस् न उसको मिलाउने कुरा उसलाई दिनुहोस् के म चाहिँ ब्याज तिरेर बस्ने त्यो तपाईँले अहिले चाहिँ अब यसो गर्नुहोस् लानु कुरा त्यो ब्याङ्कमा हामीले तिर्दिने हो भने त 2,50,00,000 मध्ये 2 करोड तिर्यो 50,00,000 पो दिन्छौँ त अब हामी 50,00,000 होइन त्यस्तो कुरा होइन राम्रोसँग हेरे भयो 2.5 करोडको सेयर उसलाई दिएको छु है त्यो कम्पनीको पैसा दिएको होइन मैले पैसा ल्याएको छैन अब तपाईँलाई सुशललाई दिएको 2.5 करोडको सेयर त अहिले मसँग अर्को होइन अर्को कुरो गर्नै पर्यो त्यो सेयर त अहिले मसँग छैन नि त अनि त्यो सेयरमा त्यो सेयरको पैसा त मेरो पैसा सुशलको होइन हो त नि अनि मेरै पैसामा मेरै पैसा कटाउने त्यो त भएन है अब उसलाई उसले 70%मा उसले सेयर थप्यो भने त्यो सेयर उसलाई प्लस हुन्छ मैले तिरे मलाई प्लस या तिर्ने र लिनेका कुरा होइन सुशनसँग सधैँ ऊ यो कुरो नगर्ने पैसा यहीँ नै भइदियो भने उसले लगेर राख्यो भने त्यो हिसाब आफै मिल्छ यहाँ हेर्नुहोस् किनभने यहाँ उधारो कुरा भयो अनि कमलजी तपाईँले यसरी हेरिदिनु न मेरो भनाइ अरू केही होइन पर्सेन्ट र 70% भयो होइन पर्सेन्टको भयो होइन त्यो 70% उसले अन्तमा राख्ने गरी काम गर्न दिनुहोस् न उसको मिलाउने कुरा उसलाई दिनुहोस् के म चाहिँ ब्याज तिरेर बस्ने त्यो तपाईँले अहिले चाहिँ अब यसो गर्नुहोस् अरू लानु कुरा गर्नु त्यो त तपाईँले खर्च गरिसके भएर पो त्यो प्रोजेक्ट दिएको त्यस्तो भएको खर्च गरे हामी उसले पैसा दिएको त 8,00,000 तपाईँले पछाडि 8 करोड उसले मलाई पैसा दिएको त होइन त नि त होइन 2.5 करोड उसले दिएको त यही कुरो गरौँ 2.5 करोड उसले पैसा दिएर ल्याएको हो त ल तपाईँले त्यही लाग्छ नि त्यही कुरो गर्नु 2 करोड तपाईँले ब्याङ्कबाट ल्याएको हो त तपाईँले पनि छिनोफानो गरे भने त्यो सिद्धि हो सिद्धि यता पनि 2.5 करोडको मात्रै हिसाब बाँकी हो त्यो बाँकी रह्यो मेरो अहिले स्थिति के भने सुसङलाई बेचेका हुनाले 8 मा घटिरहेका छ नि त मेरो 8 पैसा गरौँ न कमानजी तपाईँ पनि मेरो मान्छे सुशान पनि मेरो मान्छे इन्द्र पनि मेरो मान्छे तपाईँले भन्नुभयो सुशानले भन्नुभयो भने मेरो त मेरो परिवार तपाईँहरू हो तपाईँहरूको बिचमा राम्रो होस् भन्ने चाहन्छु 2 करोड तपाईँले लिएको तपाईँले तिरेपछि यसको कुरै भएन 2.5 करोडको मात्रै हिसाब लियो हो त्यो ठिक